सांची यो वाई वाई सीजी ग्रुप को है ना चौधरी ग्रुप को ओके तो चौधरी ग्रुप नेपाली हो कि इंडिया को वाला होने तो अब चौधरी ग्रुप चौधरी साहब जी सत्ता में बस पक्की पनि कर छली गर्ने यतातिर सबैलाई थाहै भएको कुरा होइन र राजनीतिमा पनि आबद्ध भइसिन्छ अब यसै रूपले हेर्दाखेरि वाई वाई भयो होइन पक्की पनि वाई वाई भन्ने सिजी चौधरी ग्रुप नेपालबाटै प्रसिद्ध भएको हो होइन उनलाई यो चाहिँ सायद थाइल्यान्ड अथवा चाइनिज भाषा जस्तो तिब्बतीन भाषा जस्तो लाग्छ होइन वाई वाई ओके यसको डिटेल्स हेर्दाखेरि ल हेर्नुहोस् त के भन्छ सिजी फुड्स इन्डिया प्राइभेट लिमिटेड 25 श्रीनी फुड पार्क कम्प्लेक्स मोविलिया भिलेज चित्तौड डिस्ट्रिक्ट आन्ध्र प्रदेश इन्डिया हेड अफिस उद्योग विहार फेज 3 गुडगाउँ भनेर भनेको छ होइन अनि यसको चाहिँ सिजी कर्पोरेसन ग्लोबल भयो एन्टरप्राइज अनि टेक्निकल कोलाबोरेसन विथ सिजी ग्रुप फुड्स नेपाल प्राइभेट लिमिटेड मलाई सम्झ आएन सिजी ग्रुप को नेपालबाटै मेड इन नेपालबाटै हालिदिएको के हुँदो र भन्ने चाहिँ मेरो धारणा हो है अहिले जस्तै अफरमा लगाइरहेको छ मेबी बेसिकली 5 प्याकेट छन् होइन 5 प्याकेट्स 7 रुपियाँमा 7 ग्राममा 6.95 ग्राममा नर्मली सायद 10 ग्राम पर्छ मेबी यहाँ 9-10 ग्राम पर्छ 5 त्यही हो ल ठिक छ अब के भन्ने त नि है के नै भन्नु छ र